प्रधानमन्त्री बालेन शाहले आज पनि संसद भवनमा सांसदले बोलेका कुनै पनि जवाफ नदिकिन यसरी सरासर संसद भवनबाट बाहिर निक्लिनु भएको छ। साथीहरू, 2 तिहाईको सरकारको प्रधानमन्त्री, इतिहासकै सबैभन्दा ठुलो रेभोल्युसन पछिको प्रधानमन्त्री बालेन शाहले लगातार यसरी संसद भवनमा आफ्नो कुनै पनि जवाफै नदिकिन यसरी फर्किरहनुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? साथीहरू, यो साँच्चीकै बालेन शाह इतिहासकै सबैभन्दा कान्छो प्रधानमन्त्रीले गरेको यो किसिमको व्यवहारलाई तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो धारणा राख्न म अनुरोध गर्दछु।